Anything you want to know about us, Paila, before I begin my questionnaire with you? No. No? You're fine? from KU. KU, yeah. Like that. I might look very old, but I'm a 23-year-old matrai ho. No, you don't look old. Like that. Okay. So, my first question to you is, if I'm not wrong, you established or let's say founded KJC in 2007. Yes. It is true, right? So in 2007, I was 4-year-old. म 4 वर्षको थिएँ. Even when I was 15 years old, म 15 वर्षको भइसकेपछि पनि अब हाम्रो घरमा चाहिँ because अब I belong from a very conservative family. My father actually came from nothing, let's say. अनि मलाई चाहिँ अब 15 वर्षकै उमेरमा पनि गिटार बजाउन खोज्दा चाहिँ ड्याडले चाहिँ के टिङ टिङ गरेर राखेको जा गरेर पढ भन्नुहुन्थ्यो कि. I got to know कि हजुरले 2007 मा फाउन्ड गर्नु भएको रे KJC. And if I'm not wrong, we teach contemporary music, we teach jazz music हो. त्यो पोइन्टमा चाहिँ हजुरलाई नेपालको लागि म्युजिक भनेको हबी मात्र होइन र मान्छेले चाहिँ यसमा साँच्चै नै इन्भेस्ट गर्न सक्ने चाहिँ एउटा माहौल क्रिएट भएको छ भनेर कहाँबाट चाहिँ हजुरलाई कुन पोइन्टमा लाग्यो र हजुरलाई चाहिँ के कुराले एस्पायर गर्यो टु एस्टाब्लिस एन्ड फाइन्ड मतलब हुन्छ नि KJC? अब टेक्निकली अब कस्तो भने म पनि सुरुमा त when I finished my college, my family basically is in education. My mom founded Gyanodaya School here. Yeah. And त्यसमा म when I was your age, 23, म आउने बित्तिकै मलाई अब घरबाट ल okay, now you have to be involved in the school and एकदम responsible एउटा position. And you were also the executive director still in Gyanodaya, right? Yes, not executive. I'm one of the board machu. Okay. I'm not so involved in the day-to-day things much because मेरो धेरै आफ्नै काम धेरै भयो के. तर त्यति बेला मैले I've always been playing music from a very young age. You know? So at that time, what happened was, बिहानदेखि नै I had to like, portray a very serious kind of a image, personality, whatever, because of the job that I was doing. You know? So I could not handle it. I needed an outlet to be myself. You know? So music was my outlet. You know? So I started doing music. I mean like मैले त्यति बेला सिकेँ होइन, सिक्नु त मैले धेरै अगाडि नै स्कुल डेजदेखि नै म्युजिक गर्थेँ, तर त्यति बेला मैले एउटा फोकस भएर फेरि म्युजिक गर्नु थालेँ गर्दाखेरि देन आई रियलाइज्ड कि अब द म्युजिक इन्डस्ट्री त्यति बेला त झनै इट वाज एकदम अहिले जस्तो थिँदै थिएन नि होइन. अब but still I felt like if we approach the industry with a focused mindset, there is definitely some chance of getting somewhere. Yeah. होइन. तर मेरो लागि चाहिँ त्यो पैसा भन्दा पनि it was more my personal satisfaction. अनि त्यो म्युजिक गर्दै गएपछि पछि गएर मैले फुल टाइम म्युजिक गर्नु थालेँ. यो होल नेपालको म्युजिक इन्डस्ट्री everything started changing, and the market started increasing. अनि मैले around 2005-2006 तिर चाहिँ after we had already done 2 US tours, Europe tour गरेर आइसकेपछि त्यति बेला चाहिँ I realized younger generation-लाई चाहिँ अझै proper music education पायो भने उनीहरूलाई it's like a shortcut. They can actually get to where they want to quicker. You don't need to try to. I believe sir कि हामी नेपालीहरुमा ट्यालेन्टको कमी चाहिँ हुँदैन, तर because we don't have एउटा institutionalized forms of teaching, हामी चाहिँ पछाडी पर्छौं के. हजुर भर्खरै दिविज दाइ जस्तो हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई हो. दिविज दाइले अब रविन्द्र धान्तलाई अहिले ठाउँमा पुर्याउनु भएको छ. अगेन
हि ह्याड त्यो बजाङको एउटा बाघको शक्ति थियो होइन उहाँभित्र होइन त्यो एउटा आगो थियो मुटुमा होइन तर पनि एउटा सर्टेन इन्स्टिट्युसनलाइज वेमा त उहाँ पनि जानु पर्यो चाहिन्छ नि त एकदम चाहिन्छ अनि हजुरले जुन हिसाबमा केजेसी यता इस्टाब्लिस गर्नुभयो द्याट इज रियली क्रिएटेड एउटा इन्स्टिट्युसन नै के जता चाहिँ अब चाहिँ हाम्रो ट्यालेन्ट्सहरू नट जस्ट टुडे फ्रम 2007 नै हेभ बिन एबल टु लर्न कन्टेम्पोरेरी म्युजिक यतै नै पनि नभए आई डोन्ट थिङ्क त्योभन्दा अगाडि त यता के थियो हामी विदेश जाने नै पर्थ्यो त्यति पनि विदेश, गर्नको लागि त्यो एकदम दुःखद कुरा हो अब हजुरले चाहिँ यो इन्स्टिट्युसनको एउटा प्रब्लमको लागि एउटा भ्याक्युम जुन क्रिएटेड थियो त्यसको लागि चाहिँ एउटा इन्स्टिट्युसन बनाउनु भयो हजुरले चाहिँ अब आफ्नो इन्स्टिट्युसनको जुन रिजल्ट छ नि त्यो रिजल्टलाई चाहिँ राम्रो कि नराम्रो भन्ने क्लासिफाई गर्ने प्यारामिटर्सहरू चाहिँ के हो अनि अब मलाई चाहिँ कस्तो लाग्छ भने अब अहिले आजको दिनमा इफ यु लुक एट द नेपाली म्युजिक इन्डस्ट्री होइन एभ्री मेजर लाइक एकदमै राम्रो गरिरहेको ब्यान्ड्सहरूमा अथवा म्युजिसियन्सहरूमा दे आर directly or indirectly connected with KGC. Yeah. They are the products of KGC, होइन अब अहिले टप अब यङ उत्यसमा भनौँ न सजन राज भण्डारीको म्युजिसियन्सहरू सबै अभिषेक भाद्रदेखि लिएर साहिलदेखि लिएर उसको आयुषहरू यिनीहरू सबै केजिसीकै प्रडक्ट्सहरू हो होइन अब कुमार सागरमा हेर्ने हो भने सबै हाम्रै यो डिप्लोमा स्टुडेन्ट्सहरू यो अमनदेखि लिएर फर्गेट द नेम्स बट अल अफ देम आर फ्रम देयर होइन अनि यो आई मिन इट्स काउन्टलेस क्या इफ आई स्टार्ट टेकिङ द नेम्स दिज आर जस्ट अ फ्यु एक्जाम्पल्स अफ द यङ्गर generation of musicians. अब जस्तो इभन the ones who भनौँ न have already done well उहाँहरू पनि कति त केजिसीमा आउनुहुन्छ र फेरि क्लासेसहरू सर्ट कोर्सेसहरू लिन्छ क्या अब म्युजिक अरेन्जमेन्टदेखि लिएर अब इयर ट्रेनिङदेखि लिएर यस्तो डिफ्रेन्ट कुरोहरूमा कति फेमस म्युजिसियन्सहरू पनि आएर क्लासेस लिइरहेको हुन्छ होइन अब यङ उत्योहरू त अब धेरै छ क्या त्यो अर्को एकजना भाइ थियो स्वप्निल के अरे स्वप्न सुमन ऊ पनि यहीँ हुन्थ्यो धेरै त्यसो वर्तिका चल्छ थियो अब सो त्यो देख्दाखेरि आई फिल भेरी एब्सोल्युटली योहरू चाहिँ अब इट केम लेटर अन with years of hard work and years of एकदमै नै राम्रो म्यानेजमेन्ट अनि इन्कर्पोरेसन अफ अ लट अफ ब्युटिफुल थिङ्स इन द अर्गनाइजेसन हजुरले जब केजिसी सुरुमा चाहिँ बिल्ड गर्दै हुनुहुन्थ्यो अब आई बिलिभ यु केम फ्रम अ वेल अफ फ्यामिली अलरेडी तर पनि हजुरलाई चाहिँ त्यो रिसोर्सेसहरू जुटाउनुको लागि अनि त्यो सुरुको त्यो जुन एउटा अन्टरप्रिनरियल फेज हुन्छ नि जता चाहिँ अब त हजुरको मन शान्त छ अब त हजुर यता नबसे पनि आई बिलिभ एभ्रिथिङ इज अटोमेटेड एक पोइन्टमा त हजुर आफै पनि बस्नु पर्थ्यो होला केही दिनसम्म त आफ्नै पनि मन आत्तिएको थियो होला त्यसको इफ यु क्यान सेयर समथिङ विथ अस अनि विथ अन्टरप्रिनर्स द्याट आर कमिङ अप इन दिस जेनेरेसन अब एक्चुली बिङ फ्रम coming from a background that is slightly भनौँ न financially well off is obviously एउटा advantage त हो but it is not like त्यो मात्रै भएर सबै कुरो हुनै सक्दैन क्या किनभने eventually whatever project you start it has to sustain on its own होइन and it needs to flourish and even when you start like KGC त मेरो लागि when I started KGC I never had an intention of making any money from KGC होइन but the thing is I need to make sure that the institution makes money. I don't need to make the money, but the institution needs to make money. And ultimately, we're also making money now. So no, what happens is when the institution makes money, then we reinvest in the institution. When you reinvest in the institution, when you can motivate the people who are working in your company, and financial motivation is always very important.
it is not the only motivation. I know there's other ways to motivate your team, obviously. But in today's world, no matter what you say, financial motivation is also important. Okay? So you have to make sure that the company is, you can take the company to a certain level where you can at least motivate the people spiritually and financially. Otherwise, खाली उनीहरूलाई ओहो यो त्यो big dreams अनि पैसा आएन भने त उनीहरू त भाग्छ क्या, because not everyone is in that has that thing. Yeah? So अहिले आएर yes KGC मा now we have students who come from all the way from India. देखि नै यति धेरै students छ हाम्रो diploma classes मा. That's a 2 years course. 2 years course. 2 years course in contemporary music. पहिला चाहिँ jazz diploma थियो, but now यसमा चाहिँ it's more अब, and the thing is I think you need to be dynamic all the time. Okay? Yeah. You have to keep changing with time. Okay? And you can't stay static. So अब अहिले आएर हाम्रो diploma is from this year, it's again the whole curriculum is changed. It's like very project based. And so there's going to be more learning outside the classroom than inside the classroom. There'll be more interaction with people from real people from the music industry. There'll be lots of like hands-on, like practical lessons where they actually learn how to produce a show. Okay, how to produce a show. So main कुरा चाहिँ mindset change गर्ने हो क्या. हाम्रो नेपाली musicians को parents देखि लिएर सबैको mindset change गर्ने हो. Mindset change गर्यो भने Macro level. at the end of the day अब अहिले आएर 2007 मा प्यारेन्ट्सहरूले KGC मा ल्याउँदाखेरि पैसा तिर्थ्यो, तर हबीको हिसाबमा मात्र है सर भन्ने हुन्थ्यो हैन. तर अहिले आएर त when they see all these young guys doing so well, traveling all over the place, घर बनाइरहेछ, के गाडी किनिरहेछ, के भइरहेछ हैन. उनीहरूले पनि डिप्लोमामा पैसा लगानी गरेर it's like IT मा कलेजमा पढाए जस्तै. Not everyone who goes to an IT college is going to succeed. Right? But the chances are, if you study and if you do well, and if you use your brains, there's a good chance that you'll succeed. So हजुरले चाहिँ आफूलाई लाइफमा आइडेन्टिफाई गर्नु पर्यो भने you will identify yourself as a musician who got interested in business, or you already had a businessman within you which came out through music. अब यस्तो छ क्या, my business, everything started out of music. अब मैले 74-80 गर्दा गर्दै पहिला त it was हामी त खालि कभर ब्यान्ड जस्तो थियौँ हैन. तर मैले यो कभर ब्यान्डमा मात्रै सीमित भएर बस्यो भने eventually the day will come when my music will kill my own music. As in, if I have to play the same song in front of an audience who does not appreciate it, I will end up hating music. Yeah, and I saw so many people like that. I said, this is something मेरो लागि त एउटा एकदम पवित्र कुरो हो नि. यही कुरोले गरेर भोलि I don't want it to, I don't want to end up hating music myself. हैन. So I need to keep pushing myself and creating things that, you know, आफै बजाउँदाखेरि पनि I look forward to playing it. I really enjoy बजाउँदाखेरि म I'm immersed in it. It's like a, but at the same time मैले एक्लैले मात्र गरेर भएन, ब्यान्ड चाहिन्छ. फेरि मैले I have heard so many artists saying the same thing कि हामीले चाहिँ एउटा पर्टिकुलर सेट अफ गीत बजाउँछौँ, त्यो गीत चाहिँ when we sing it in front of a crowd, it is a great sing along song. जस्तो Indian band थियो एउटा, for instance लोकल ट्रेन भनेर, तिनीहरू पछि चाहिँ फुटेको थिए.
And the reason behind it was कि तिनीहरूले चाहिँ जस्तो कि फर इन्स्टेन्स तिनीहरूको पर्टिकुलर गीतहरू छ छुलो आओगे तुमको भी जस्तो गीतहरू छ दे युज्ड टु सिङ इट बट देन उनीहरूलाई आफूलाई चाहिँ भित्रबाट चाहिँ त्यो स्याचुरेट भएको जस्तो फिल हुन्थ्यो अरे कि लाइक दे वान डु समथिङ मोर बट देन तिनीहरू त्यही गीतहरूमा लिमिटेड छन् अनि दे आर प्लेइङ इट अगेन एन्ड अगेन एन्ड अगेन अनि आई एम ग्ल्याड कि यु गट अ प्लेस जता चाहिँ हजुरले एउटा यस्तो डोमेन क्रिएट गर्न सक्नुभयो जताबाट यु कुड अल्सो किप प्लेइङ समथिङ न्युवर हुन्छ नि So that is up to you, क्या? द्याट्स ब्युटिफुल The thing is, right now also I have another band called. रोलिङ छ भने फेरि I have another band called What the Funk, you know. What the funk I know. Yeah. So it's mostly the whole band is हाम्रै KGC को टिचर्सहरू सँग मिलाएर बनाए अनि it's so much fun, क्या? When I play with them and maybe sometimes even more fun than playing with 1974 sometimes, yeah, You can obviously, say that. because कस्तो हुन्छ नि 1974-80 has reached a certain level now where it is not just about ourselves. It belongs to the people, Yeah, क्या? yeah. So we have to do what they want. Yeah. होइन अब त्यसबाट एउटा you're saying there is a limitation खालको तर त्यसबाट फाइनेन्सियल रिटर्न्स चाहिँ आउँछ क्या होइन बट देन यु हेभ टु बी एबल टु ब्यालेन्स इट न Yeah. अब आफ्नो एउटा क्रिएटिभ जुस कहाँबाट मैले पाउँछु भन्ने कुरो त त्यो पनि हुनु पऱ्यो नि फेरि आर्टिस्टले त मनभित्रबाट खोज्ने त्यही हो सो गोइङ ब्याक टु बिजनेस सो वेन 74-80मा मैले आई रियलाइज द्याट आई निडेड टु क्रिएट अ प्लेटफर्म वेयर I meet more musicians and can interact with more musicians, learn more different styles of music. Yeah. And त्यो कारणले मैले Mox start गरेँ अब क्या Mox was never meant to be a restaurant where people come in and eat food and drink. Oh, that is side. just comes along with it Main thing was the music. होइन So त्यो music start गर्दाखेरि त्यति बेला I had the opportunity to play with so many different musicians besides my band members. होइन अनि एउटा ग्रोथ हुन्छ नि yeah अनि त्यही ग्रोथले it led me to I met another really good saxophone player from Spain yeah who had done his masters in music education. अनि उसँग मिलेर KGC स्टार्ट गरेँ होइन सो अब अहिले KGC एन्ड Mox इज भेरी इन्टर कनेक्टेड होइन फिल नै हुन्छ अब हाम्रो यहाँ यत्रो हल र पर्फर्मेन्स हल क्रिएट भयो यहीँ केही स्टुडेन्ट्सहरू टिचर्सहरू पर्फर्म सो इट्स लाइक उत्यो छ होइन सो अर्को क्वेसन मेरो चाहिँ एज अ स्टुडेन्ट अफ अन्टरप्रेनर एन्ड बिजनेस म्यानेजमेन्ट अगेन अब एउटा बिजनेस इभन दो इट्स डुइङ ग्रेट कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफूले केही चिन्तै नलिकन आफू सुती पनि त्यो सबै कुराहरू म्यानेज होस् अटोमेट होस् भन्ने इच्छा हुन्छ नि त अफकोर्स बिजनेसको स्टार्टमा त त्यो भइहाल्दैन आफ्नो टाइम कन्टिन्युसली दिनु नै पर्ने हुन्छ होला तर फर इन्स्टेन्स अब अहिलेको टाइममा त हजुर कतै विदेश जानु पऱ्यो भने त हजुरले निर्धक्क भएर जानु मिल्छ नि त त्यो अब अटोमेट पनि फेरि इन द सेन्स इफ युआर अटोमेटिङ अ रेस्टुरेन्ट त्यहाँ चाहिँ कुक हायर गर्नु मिल्यो पर्टिकुलर रेसिपिजहरू छ त्यो रेसिपिजमा यो कुरा यसरी राख्ने हो यो कुरा यसरी राख्ने भनेर अटोमेट गरिदिनु मिल्छ बट देन वेन युआर ट्राइङ टु अटोमेट समथिङ लाइक अ म्युजिक स्कुल जता चाहिँ अगेन कोर्सेसहरू त हुन्छ होला बट देन म्युजिकसित चाहिँ सधैँ एउटा यस्तो क्रिएटिभ फ्याक्टर हुन्छ त्यो जुन लिमिटेड हुँदैन नि त त्यो त जताबाट पनि जे कुरा पनि आउन सक्छ नि त अनि त्यो क्रिएटिभ फ्याक्टर जब मेरो म्युजिक स्कुलभित्र आउँछ त्यसलाई चाहिँ मेरो मान्छेहरूले राम्ररी मतलब हुन्छ नि बुझिदिएर त्यसलाई चाहिँ अझ फ्लरिस गर्ने हिसाबमा चाहिँ त्यसलाई हुन्छ नि पेरेन्टिङ गरिदिन सक्छन् कि सक्दैनन् भन्ने कुरा चाहिँ हजुरलाई चाहिँ त्यो हिसाबमा अटोमेट गर्न त्यो हिसाबमा निर्धक्क हुन कति टाइम लाग्यो र त्यसको लागि हजुरले के गर्नु पर्यो कि त्यो अब मेन त त्यसको लागि चाहिँ कस्तो भने म आई हेभ अलवेज बिलिभ इन क्रिएटिङ लिडर्स र अब गिभ अपर्च्युनिटिज to younger people to work. KGC has also been like that. So many young people have led and moved on. I believe कि
nothing should be static के static भयो भने चाहिँ त्यो out of fashion भइहाल्छ के one you have to move with times के everything is changing so you need new ideas you need fresh ideas अब त्यसको लागि obviously you need a good team you need to be able to motivate your team and your team needs to be able to believe in what they are doing हैन अनि उनीहरुलाई पनि especially in the case of KJC हामीले के गर्छौं नि they have mentors के हैन बाहिरबाट mentorship हुन्छ राम्रो राम्रो educators देखि लिएर राम्रो music educators देखि लिएर music industry मा इन्भल्भ भएको मान्छेहरुसँग interact गर्ने मौका पाइरहन्छ त्यसले नै उनीहरुको दिमाग खोल्छ के झन खोल्छ अनि they constantly want to try new things हैन so and even our curriculum मैले अघि भने जस्तै it needs to keep changing you can't our music theory भनेको त music theory नै भयो नि it is what it is हैन तर how to apply it how to change it how to work in today's world हैन when 1974-80 was starting मैले के गर्थे नि त्यति बेला एउटा एल्बम बनाएको थिएँ हाम्रो पोर्टफोलियोमा लिटरली न्युजपेपर कटिङ्स हाम्रो फोटोज हैन कहाँ पता त्यो सब टासेर पोर्टफोलियो थिक पोर्टफोलियो थियो क्या अनि that portfolio was always upgraded every 4 months 5 months and every time we भनौँ न कुनै as a organizer approaches us we used to send our portfolio this is who we are check us out यो त्यो भनेर अनि अब त्यो कुरो अहिले गरेर त भएन नि हैन अहिले त कम्प्लिटली डिफरेन्ट भइसक्यो so you have to be able to move with times no I love the fact कि हजुर यो टाइमसित आफू एभर चेन्जिङ हुनुपर्छ भन्ने कुरामा चाहिँ यसरी त्यो अब त्यो always heard great people say this जस्तै ओशोले भन्नुहुन्थ्यो कि the only thing constant is in life is change के absolutely that is 100% sure क्या and if you don't embrace change then you become a relic क्या खतम हुन्छ हैन so and it's not about biological age क्या it's about your the mindset सर अब अर्को मेरो क्वेसन है अब हजुरलाई चाहिँ इफ आई टेक अवे अल अफ यर एक्सपिरियन्स एन्ड यु कम ब्याक टु माई एज अहिलेको लागि वाट वुड यु डु डिफ्रेन्टली स्टार्टिङ टुडे अब if I'm starting today in today's world so absolutely I would have like really taken advantage of technology and really immersed myself in technology and things like that and also but how would KJC and MOOCs change कतिको अब because you're starting from this is your day one no so of course you would want a few things changed maybe I'm not sure about that because as it is KJC ma pani they're all young people working अब MOOCs ma pani sabai young cha हैन so I'm living through them actually and you also believe in change and adapting to it so I'm living through them अब हजुरको चाहिँ अब यति धेरै सक्सेसफुल भेन्चर्सहरू भयो युआर इन्टु मल्टिपल इन्डस्ट्रिज लाइक चाहिँ युआर इन एजुकेसन युआर इन किजिन युआर इन म्युजिक युआर एभ्रिवेयर अब हजुरलाई चाहिँ यो सबै अचिभमेन्ट्सहरूले चाहिँ हजुरको लाइफमा सेटिस्फ्याक्सन बढायो बट देन it has also increased a lot of things for you to worry about. The thing is, मलाई खासै त्यति honestly speaking, I don't have so much worry के अब मेन मेरो छोराछोरीहरू अब
अर्को 2 वर्षमा they're going to complete their education. होइन, my responsibility to them is kind of like Almost done. almost done. Responsibility भन्ने कुरो त भइरहन्छ, तर मेन कुरोहरू now you got to let them also find their path, होइन, do what they need to do. You can't always, otherwise they'll never be their own individual नि, होइन. सो त्यस कारण मलाई खासै त्यति वरि छैन अब, किनभने जस्तो हाम्रो लाइक आई सेड कि अब धेरै लिडर्सहरू क्रिएट गरेको छु होइन. अब जस्तो फर इक्जाम्पल पम्पमा, आई डोन्ट नो इफ यु नो अबाउट पम्प फिटनेस इज द्याट अल्सो बिलोङ्स टु द्याट इज समथिङ द्याट आई स्टार्ट इन 2015 होइन. पनि हजुरले नै स्टार्ट गर्नु 2015मा स्टार्ट गरेको होइन. द्याट्स वाइ आइ एम विथ डिभिजहरूसँग. सो डिभिज अल्सो वर्क्स विथ अस, लक एन्ड लोल होइन. तर पम्प मा अहिले यस्तो यङ डाइनामिक पिपल दे लुक आफ्टर इट के. मलाई खालि मेजर पोलिसिजहरूमा मात्रै आई एम इन्भल्भ नाउ, मेजर कुरोमा. अनि अब हाम्रो अब 3rd ब्रान्च महाराजगञ्जमा खोल्न लाग्छ होइन, पम्पको. अहिले यहाँ छ, चाबेलमा छ, अनि महाराजगञ्जको चाहिँ एकदम राम्रो बनाइरहेको छ. अनि अब सबै अल अफ देम दे ह्यान्डल इट एन्ड उनीहरूले त्यस्तै एकदमै अलिकति गाह्रो डिसिजनहरू लिनु पऱ्यो भने मात्रै मलाई भन्छ. एन्ड आई काइन्ड अफ लाइक also say do it on your own, no? And I see, check. I've been very lucky, I think, that I've met the right people and I've been able to मेरो एउटा क्वालिटी चाहिँ के छ भने मलाई के लाग्छ भने I can see when I meet someone म त्यो मान्छेको पोटेन्सियल देख्न सक्छु के. उसलाई ग्रुम गर्यो भने, उसलाई अलिकति पुश गर्यो भने ऊ चाहिँ he is going to be, he or she is going to be amazing. So what do you see in me? I need to interact with you more, honey. But I'm sure the way you guys are handling all this, and I'm sure you guys have a very bright future. त्यति हो, just believe in yourself. But then हजुरले जुन लकको कुरा गर्नुभयो, luck comes to the one who believes in it, believes in himself, and he also works hard. Yeah, I guess so. होइन. अनि त्यो चाहिँ and the other thing is I always, मलाई चाहिँ I never take myself too seriously. You know, if I take myself, the problem I see with a lot of with you, they are always कुनै काम गर्दा पनि एकदमै त्यो टेन्स स्ट्रेस्ड. अब त्यो भएन भने अब वर्ल्ड इज नट गोइङ टु एन्ड होइन, इट्स गोइङ टु कन्टिन्यू. जस्ट डु व्हाट यु गट टु डु. डोन्ट टेक इट टु सिरियसली बिकज एभ्री वान्स जब इज इन देयर ओन राइट एज इम्पोर्टेन्ट एज यर जब के होइन. आज प्राइम मिनिस्टरको जब is very important, but at the same time, the guy who's arranging the parking lot over here is as important for me over here. Equally. For Canada, उसले गरेन यहाँ भद्रगोल हुन्छ नि, गाडीहरू के भएर मान्छेहरू कराएर झगडा गरेर के हुन्छ. So everyone, सबैको काम इम्पोर्टेन्ट छ. So don't like think you are doing the most important thing in life. Okay? I think that is the most important thing that I've learned along the way. Maybe there was a time when I thought like that, but I've learned to let it go. So the more you let go, the lighter you feel. Life should be taken as a play. Yeah, absolutely. Yeah, the younger you can stay, remain, and the less serious you are,
the more enjoyable life is. Because at the end of the day, सबभन्दा important kuro for us is time, ni, हैन? Time does not, I mean, even as we speak, time keeps moving on, हैन? So we all have limited time in. Yeah. So what we do with our time is the most important thing, ni, हैन? So, I mean, a lot of people can achieve so much in 1 year. Yeah. Some people take Decades. their whole lifetime to do that, So you can actually do so much if you just are chill and don't have too much stress and don't take it too seriously. You'll, Sounds so ironic कि त्यो चिल बसिसकेपछि चाहिँ you'll do so much in such short you period will of क्या time. believe me. Oh. त्यो जति टेन्स भयो कामै हुँदैन क्या. You're only fighting with everyone. You're fighting with yourself. Yeah. Most important thing is don't fight with yourself. Right? You, because you cannot lie to yourself, no? And then you can you have a conversation with yourself. Ask yourself, am I capable of doing this? Am I attempting too much? Should I tone down, do it one step at a time? सबै कुरो मिलाएर गर्दै काम गर्यो भने and always try to maintain a good relationship, because network is the most important thing. I guess these are very simple things in life. If you just take the simple things in life, acknowledge the simple things in life, you don't need to be too complicated in this world. Boys, do we have any other questions? My last question. Please. First of all, namaste. म चाहिँ सम्यक उचेरो छ भइहाल्यो हुन्छ नि I've been म यहाँ सेन्ट जेभियर्समा पढाएको थिएँ अनि there was this legend चाहिँ अब एड्रियन पढ्नु भएको थियो कि त्यो एकदम म्युजिक ओरिएन्टेड नै थियो होइन एक हिसाबले सनी तुलाधर जस्तो गिटार्सहरू आउनुभयो होइन अनि त्यही हिसाबले गर्दा पनि वाज भेरी इन्ट्रेस्टेड इन म्युजिक स्पेसली गिटार होइन अनि हजुरकै अब हजुरहरूकै वर्कले गर्दाखेरि नै इट इन्फ्लुएन्स मी फर्स्ट गिटार पिकअप गर्न अनि अब हजुरहरूकै साउन्डलाई मैले चेन्ज गर्नु भन्नु यसो कभर्सहरूलाई मैले धेरै पनि ट्राई गरेँ एन्ड इट्स बिन अ प्लेजर अनि द्याट आई गेट टु प्ले सङ्ग्स जुन चाहिँ हजुरहरूले त्यही एउटा माइन्ड सेटमा गर्न सकेँ एन्ड इट्स भेरी फन अफकोर्स होइन अब त्यसलाई असाइड राखेर चाहिँ आई नो द्याट हजुर 2007मा म्युजिक फाउन्ड गर्नुभयो सँगसँगै त्यतिखेर हजुर टुर पनि गर्दै हुनुहुन्थ्यो हजुर म्युजिकली एक्टिभ पनि हुनुहुन्थ्यो अनि अब म्युजिकली एक्टिभ हुँदा टुर गर्दा मैले भन्नु पर्दैन कि कति गाह्रो छ भनेर यु नो इट योर सेल्फ होइन हजुरभन्दा कसलाई थाहा होला र इट्स भेरी डिफिकल्ट टुरिङ सँगसँगै विदेश पनि जानुहुन्छ देयर्स एन एक्टिभ म्युजिकल कम्युनिटी बाहिर स्पेसली अहिले त युरोपमै पनि हुन थालेको छ माउन्ट एल्बर्ट्रसहरू अनि अरू ब्यान्ड्सहरू रेट्रोबर्ड्सहरू पनि गइरहेछ अनि वाट द फङ्क चाहिँ हजुरले अलिक पछि सुरु गर्नुभयो 2013-14 अनि त्यो फर सर्ट टाइम स्टार्टेड त्यहाँदेखि त्यो बन्द भयो अहिले फेरि 1 इयर भयो ए ट्युबर ओपनमा चाहिँ यो चाहिँ पहिलाको द्याट वाज अ डिफ्रेन्ट सेट अफ टिचर्स अहिले नाउ आइम वर्किङ विथ अ न्यू सेट अफ टिचर्स यङ्गर वान्स नम्रता अधिकारीहरू सँगसँगै नम्रताहरू होइन अहिले रिनाहरू रिना सो मेरो क्वेसन चाहिँ इज हजुर टुर पनि गर्दै हुनुहुन्छ इट्स अ भेरी डिफिकल्ट थिङ टु टुर सँगसँगै एउटा बिजनेस पनि ह्यान्डल गर्नुपर्ने छ केही अब टुर गर्दा पनि यु हेभ अ लट अफ थिङ्स रिहर्स गर्नु पऱ्यो ब्यान्डलाई भनौँ न एउटा क्रिएटिभ डिरेक्सन त मेन्टेन गरिरहनु पऱ्यो होइन प्लस अब ब्यान्डमा अभियसली कन्फ्लिक्ट अलिअलि आइहाल्छ हजुरको क्रिएटिभ चोइसेस डिफ्रेन्ट छ अरू ब्यान्ड मेम्बर्सहरूको डिफ्रेन्ट छ त्यो पनि म्यानेज गर्नु पऱ्यो सँगसँगै यु हेभ अ बिजनेस टु रन यु हेभ बिजनेसेस टु रन अनि यो बिजनेसेसहरू चलाउँदाखेरि र सँगसँगै टुर गर्दाखेरि हजुरलाई चाहिँ कसरी म्यानेज गर्नुभयो हजुरले आफ्नो टाइम अब त्यही हो लाइक आई सेड होइन अब म टुर गर्दाखेरि धेरै समय हुन्छ क्या समयमा चाहिँ अब त्यो यु हेभ अ चोइस कि होटलमा सुतेर बसौँ कि घुम्नु जाउँ कि अब युटिलाइज द्याट टाइम प्रपरली होइन त्यो समयलाई प्रपरली समयको सदुपयोग गऱ्यो भने जहाँ अहिलेको जमानामा त जहाँ बसेर पनि काम गर्न सक्छ क्या I'm constantly having like
वाट्सएपमा च्याटहरू भइरहेको हुन्छ सबैसँग के भइरहेछ सबैले अपडेट गरिरहेको हुन्छ अनि म चाहिँ आई टेक द्याट अपर्च्युनिटी बाहिर विदेश हुँदाखेरि अझै म मेरो नेटवर्क बढाउँछु त्यहाँ म्युजिककै केसमा अब हाम्रो नेपालीमा मात्रै सीमित नरहिकन अरू मान्छेहरूसँग पनि इन्टरेक्ट गरेर त्यही मौकामा कति टिचर्सहरू पनि खोज्न सकिन्छ भलिन्टियर्सहरू खोज्न सकिन्छ अब रेस्टुरेन्टहरूको केसमा डिफ्रेन्ट रेस्टुरेन्ट्सहरू गयो चेक गर्यो त्यहाँको फोटो खिच्यो आइडियाज लियो त्यो कसरी चलाइरहेछ त्यो एभ्री सिटीमा जाँदाखेरि राम्रो म्युजिक भेन्युजहरू कहाँ छ आई अलवेज मेक इट अ पोइन्ट टु गो चेक हाउ एन्ड ट्राई टु स्टडी हाउ दे आर ट्राइङ टु हाउ दे आर रनिङ द किन हामी नै आइकनिक भेन्युजहरूमा बजाइरहेको हुन्छौँ होइन अनि त्यहाँ गएर मैले हेर्छु अब्जर्भ गर्छु उनीहरूले सिक्योरिटी कसरी गरिरहेछ उनीहरूको साउन्ड कसरी यत्रो ठुलो रसमा बार कसरी चलाउँछ त्यो सबै लर्निङ प्रोसेस पनि हो क्या मलाई अनि आएर यहाँ फेरि सेयर गर्छु अनि मलाई चाहिँ एकदम मनपर्ने कुरा चाहिँ हजुरले केजिसी सुरु गर्नुभयो यु आर अ भेरी ब्रिलियन्ट म्युजिसियन इन यर ओन राइट एन्ड यु वर्क विथ अ लट अफ ब्रिलियन्ट म्युजिसियन्स होइन स्पेसली हजुरको मोक्सले त्यो बाहेक केजिसीले पनि सिनमा यति कन्ट्रिब्युट गरेको छ इट्स अ बिट डिफ्रेन्ट पहिला जस्तो थियो त्योभन्दा त इट्स कम्प्लिटली डिफ्रेन्ट अहिले होइन तर हजुरहरूले युआर गिभिङ ब्याक टु द नेपाली कम्युनिटी इन यर ओन वे होइन हजुरले गर्दै हुनुहुन्छ अनि अब कपाल अफ फ्रेन्ड्स केजिसीमै पनि माई सिस्टर अल्सो स्टार्टेड केजिसीमै अनि त्यहाँबाट हुन्छ नि सी स्टार्टेड म्युजिक नै स्मारिका ए हो र अनि साहिलद्वारे चिन्नुहुन्छ हजुर साहिल पनि इज माई फ्रेन्ड प्लेज द फ्लुट त्यो थियो अनि मैले पनि अब मेरो चाहिँ अहिले टाइमको कन्सर्नले गर्दाखेरि म खासमा डिप्लोमा नै लिन खोजिरहेको थिएँ तर त्यो भएन तर हुन्छ नि इट्स भेरी ब्युटिफुल द्याट युआर गिभिङ ब्याक टु द कम्युनिटी होइन हजुरले आफ्नो म्युजिकको एक्सपिरियन्सेसहरू हजुरले इन्स्ट्रक्टर्स पनि त्यही हिसाबले छान्नुहुन्छ सो द्याट हुन्छ नि म्युजिकलाई कन्ट्रिब्युट गर्न सकौँ अनि यु नो द्याट द सिन वाज भेरी डिफ्रेन्ट पहिला होइन पहिला सायद सिसा र कलङ्कीमा एउटा बार मात्र थियो होला सायद त्यो बाहेक त अरू त्यस्तो केही पनि थिएन होइन अनि अहिले त अझ एक्सेस पनि भएको छ धेरैजना मान्छेहरूलाई अनि अब यो बिजनेस स्टार्ट गर्दा पनि केजिसी त नोभल कन्सेप्ट थियो त्यो वाज अ भेरी न्यू कन्सेप्ट स्पेसली नेपालको केसमा बिकज म्युजिक एजुकेसन त एकदमै लिमिटेड थियो भए पनि अलिअलि इन्फर्मल थियो होला पहिला अब हाम्रो भद्रराज आचार्यले सत्य स्वरूपलाई गरे जसरी अथवा सानो एकाडेमिजहरूमा एकदम ग्रास रुट्स लेभल टिचिङ थियो होला तर हजुरले जहाँ सेन्ट्रलाइज गरेर एक्सेस बढाउनु भयो नि त्यसमा पनि त धेरै च्यालेन्जेसहरू त थियो अफकोर्स म्युजिक सिन पनि जसरी इभल्भ भन्दैछ हाउ डु यु फिल द्याट हजुरले अपरेट गरेको बिजनेसेसमा द सिन हेज इभल्भ द सिन हेज डेफिनेटली इभल्भ बिकज अब म्युजिकमा त इन्डस्ट्री नै इभल्भ भयो होइन अनि इन्डस्ट्री नेपाली म्युजिक इन्डस्ट्री इभल्भ हुने कारण चाहिँ किनभने नेपाली डायस्पोराले गरेर पनि हो क्या इट्स भेरी इन्ट्रेस्टिङ हाउ अब द टर्न अफ इभेन्ट्स इन द लास्ट 20 years इन दिस कन्ट्री यति धेरै मान्छेहरू नेपालबाट विदेश गयो नि होइन अब त्यो चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीको लागि चाहिँ इट हेज बिन अ पोजिटिभ थिङ क्या किनभने अब नेपाली म्युजिसियन्सहरूलाई त्यो उनीहरूको भनौँ न अडियन्सहरू बढ्यो क्या अनि अब अस्ट्रेलियामा इन द लास्ट 20 years त अब नेपाली डायस्पोराहरूले पनि पैसा कमाउन थालिसकेको छ दे आर डुइङ वेल सो दे क्यान अफोर्ड टु अर्गनाइज बिग कन्सर्ट्स यो गर्दाखेरि जस्तो आज म्युजिक इन्डस्ट्रीमा छिरेको नेपाली ब्यान्ड्सहरू जस्तो भनौँ न जन राईहरू यिनीहरू र उनीहरूले एकैचोटि जुन एक्सपोजर पायो नि इन्टरनेसनल एक्सपोजर द काइन्ड अफ साउन्ड इक्विपमेन्ट्स द स्टेज द भेन्युज र द पेमेन्ट त्यो 30 years ब्याक हाम्रो लागि त इट वाज नट इभन अ ड्रिम त्यो सोच्नु पनि सक्दैन थियो नि कि नेपाली ब्यान्डले ओहो अब अस्ति भर्खरै अस्ट्रेलियामा वी प्लेड इन आइसिसी होइन विच इज द मोस्ट आइकनिक भेन्यू इन सिडनी अब मेरो त वाइल्डेस्ट ड्रिममा पनि मैले सोच्नु सकेको थिइनँ कि
आइसिसीमा एक दिन बजाउँछु होला भनेर। तर अब अहिले आएर त नेपाली म्युजिसियन्सहरू यङ बोइज एन्ड गर्ल्सहरूलाई त एउटा एस्पायर गर्ने एउटा उत्यो भयो नि। सो नाउ केजिसीबाट चाहिँ वाट वी आर ट्राइङ टु डु इज ट्राइङ टु पुश द्याट बााउन्ड्री क्या। अब अहिले आएर वी हेभ लाइक रफली 20 to 25 of our students in different universities in Europe. Some of them have already finished working. त्यही हो त्यसमा मेरै छोराछोरीहरू पनि त्यही छ होइन। अब कति अब अस्ट्रेलियामा छ, युएसमा, तर अब उनीहरूले नाउ दे भेन्चर्ड इन्टु द भनौँ न international market. So what we are trying is to push that boundary. If we can break that and make Nepali music popular internationally, it's honey. There's nothing like that, and I think it's possible. It's just a matter of time. त्यो हुन्छ अब हजुरहरूले वेन युआर स्टार्टिङ आउट होइन नेपालमा म्युजिकमा त एकदम लिमिटेड ब्यान्ड्सहरू नै थियो होइन। कन्दरा थियो होला, अनि नेपथ्य अभियसली, अनि त्यो बाहेक लिमिटेड मेटल ब्यान्ड्सहरू 2000sमा आयो होला। एटोमिक बुश आयो, क्रुएन्टस आयो, अथवा कोको आयो होइन। त्यसरी नै अब जस्तै त्यतिखेर पनि हजुरले केजिसी सुरु गर्दाखेरि केही पनि थिएन, तर अहिले सङ्गीत पाठशाला आयो होइन। त्यो बाहेक अरू अरू म्युजिक एकाडेमीहरू आयो। तर केजिसीलाई जहिले पनि हामीले गोल्ड स्ट्यान्डर्डको रूपमा हेर्छौँ, बिकज हुन्छ नि सबसे प्रिमियर इन्स्टिट्युसन हो, सबसे एक्सटेन्सिभ म्युजिक थ्योरी मलाई सिक्नु छ, मलाई अप्लाई गर्नु छ। इफ आई वान्ट टु बी अ सक्सेसफुल म्युजिसियन विथ अ गुड फाउन्डेसन, केजिसी चाहिँ मेरो लागि एब्सोल्युट टप प्रायोरिटी जुन हिसाबले थियो। वाज हजुरले स्टार्ट गर्दाखेरि त एकदम नयाँ थियो, पिपल वेयर प्रब्ली नट ट्रस्टिङ होइन, बिकज डिप्लोमालाई अब अभियसली पैसा दिनुपर्छ, त्यो भएपछि मान्छे स्केप्टिकल हुन्छ अलिअलि। अनि हजुरहरूले चाहिँ हाउ डिड यु ट्राई टु हुन्छ नि कन्भिन्स, डिड यु अलवेज हेभ अ वे विथ पिपल, हजुरले कन्भिन्स गराउनु सक्नुहुन्थ्यो कि होइन? इट वाज भेरी डिफिकल्ट नि इन द बिगिनिङ, बट देन इभेन्चुली त्यो रिजल्ट देखेर आई थिङ्क इट काइन्ड अफ वर्कड अन इट्स सेल्फ के। इट्स अ भेरी नेचुरल प्रोसेस। यति त्यही अब पिपल स आवर प्रडक्ट्स इन द अरिना होइन, त्यसले देखेर सबै यहाँ आउनु थाल्यो होइन। सो द्याट इज द च्यालेन्ज वी हेभ टु फेस अप लिभ अप टु होइन, कि अब हामीले चाहिँ वी हेभ टु किप इन्क्रिजिङ एन्ड इम्प्रुभिङ आवर सेल्फ्स, नभए त इट डज नट मेक सेन्स। ओके, सो अब यो असाइनमेन्ट जुन छ नि, यो असाइनमेन्टको नि अलिकति टाइम लिमिट भएर चाहिँ हामी विल एन्ड इट हियर होइन। अल्दो विड लाइक टु छ नि स्पिक मोर होइन, तर हजुरको पनि टाइम कन्स्ट्रेन्ट छ अनि हाम्रो असाइनमेन्ट पनि छ। यु अन्डरस्ट्यान्ड द्याट होइन, एन्ड इट्स बिन अ भेरी वन्डरफुल एक्सपिरियन्स होइन, स्पेसली विथ समन हुज म्युजिक विथ रेजोनेटेड विथ एउटा अलरेडी पर्सनल कनेक्सन छ जस्तो भइसकेको थियो, बिकज हुन्छ नि हजुर केहीबाट इन्फ्लुएन्स भएर आइसकेको थियो, अलरेडी न्यू सम पार्ट अफ जस्तो भएको थियो। तर थ्याङ्क यू सो मच फर गिभिङ अस योर टाइम। So one broad question I have to ask you, भोलिको दिनमा you wake up, right? Nobody remembers KGC, nobody remembers 1974, nobody remembers the bomb, nobody remembers anything. Right? What part of your identity do you think will always remain, except for even if everything collapses? I think my friends will still remember me because I am